नमस्कार, म हुँ तेज प्रसाद काफले। आज म कक्षा 10 को नेपाली विषयको पाठ्यक्रममा समावेश गरिएको कथा लक्ष्मी पूजा यसको मूल सन्देश लेखाउन गइरहेको छु। ल त सुरुवात गरौँ है। त आज म लक्ष्मी पूजा भन्ने कथाको मूल सन्देश लेखाउन गइरहेको छु। कथामा कथाकारले कथा मार्फत के भन्न खोजिरहेका छन् त यो कुरा, त्यसो त कथाबाट सबै कुराहरू बुझेपछि कथामा यी भएका कुरा हुन् तपाईँहरूले यहाँबाट मैले टिपाएका यी मुद्दाहरूबाट संक्षिप्त उत्तर तपाईँहरूलाई सजिलो हुनेछ, विवेचनात्मक उत्तर लेख्न सजिलो हुनेछ, सबै कुराहरू चाहिँ सजिलो हुनेछ। त म सुरुवात गर्न चाहन्छु। पहिलो अनुच्छेद भने मैले लक्ष्मी पूजा गोविन्द बहादुर मल्ल गोठाले 1979-2067 रचित बाल मनोविज्ञानमा आधारित कथा रहेको, कथामा गरिएको मनोविज्ञान सांस्कृतिक चाडको पेरिफेरीमा रहेको, कथाको प्रमुख पात्र न्यून आर्थिक अवस्था युक्त लालबहादुरको केन्द्रीयतामा प्रस्तुत गरिएको। यति कुराहरू पहिलो अनुच्छेदमा समेटौँ। लालबहादुरका पिताको देहावसान भइसकेको, मृत्यु भइसकेको भनेको है, यसै गरी अगाडि बढाउँ। आमा रोगले थलिएकी सहरिया निम्न आय स्रोत डेरावालहरूको अवस्थाको चित्रण गरिएको, चरम गरिबीमा पनि संस्कृति धान्नै पर्ने व्यवस्थालाई कथाकारले उजागर गरेका। अझै अगाडि बढाउँ, दोस्रो अनुच्छेदमै छौँ हामी है। बालपात्र लालबहादुरले गरिबीलाई पहिचान गर्न नसक्नु, अझै अगाडि बढाउँ, तिहारको बेला चोरेरै भए पनि संस्कृतिलाई थाम्न खोज्ने चाहना लालबहादुर, कथाकारले गरिबी बालमनोविज्ञान र दीपावलीको रौनकलाई कथामा उतार्न चाहेका। हामी दोस्रो अनुच्छेदमा नै छौँ, अझै अगाडि बढाउँ। कथाको शीर्षक लक्ष्मी पूजामा लक्ष्मीलाई ऐश्वर्य श्री सम्पत्तिको प्रतीकका रूपमा पूजा अर्चना गरिने, दोस्रो अनुच्छेदमै छौँ हामी। कथामा धन सम्पत्तिका विपरीत गरिबीलाई पनि प्रतीकात्मक रूपमा जोडिएको, उच्च वर्गले संस्कारका नाममा गर्ने तडक भडकले निम्न वर्गीय जनतालाई गहिरो असर परेको, जुन कुरा कथामा देखाइएको छ है। अझै अगाडि जाउँ। जसको उदाहरण लालले चोर्नुलाई व्यङ्ग्यका रूपमा लिन सकिने, त मैले यति कुराहरू दोस्रो अनुच्छेदमा समेटेँ। अब हामी तेस्रो अनुच्छेद अर्थात् निष्कर्षमा जाउँ। तेस्रो अनुच्छेद भनौँ, कथामा सामाजिक सांस्कृतिक आर्थिक आदि पक्षको गहन विश्लेषण गरिएको, त्यसै गरी ती पक्षले, यहाँनिर ती पक्ष भन्नाले सामाजिक सांस्कृतिक आर्थिक आदि पक्ष भन्न खोजिएको है, बाल बालिकामा पार्ने मनोविज्ञानको चिरफार पनि कथाले गरेको, मैले मोटामोटी बुँदाहरू टिपाउने काम गरेँ आदि भने है, अरू पनि हुन सक्छन्, मैले देखेका बुँदाहरू यति हुन्। त आजको विषयको अन्त्य अन्त्यमा आइसकेका छौँ हामी है, त्यसैले जाँदा जाँदै म गृह कार्य दिन चाहन्छु। आजको गृह कार्य, लक्ष्मी पूजा कथाको मूल भाव लेख्नुहोस्, यो प्रश्न रहेको छ। मैले यहाँ बुँदा रिपोर्ट गराएको छु, ती बुँदालाई आधार मानेर तपाईँहरूले पूर्ण वाक्यमा वाक्य बनाउन सक्नुहुनेछ। त्यसो त तपाईँहरूले कसरी वाक्य बनाउनु छ त्यो तपाईँको सिर्जना समेत हुनेछ है। त जाँदा जाँदै त्यस्तो कुनै समस्या सल्लाह भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwalk.edu.np। हस्त, धन्यवाद।